Hello, namaste, and welcome back to my channel, guys. So today we'll be talking about World Cup 2022 playoffs, UEFA ko side ma World Cup qualifiers ko playoffs ko bare ma. So without wasting any time, let's get started. First ma chai channel lai subscribe garna, video lai like garna nabirsinu hola kinaki you will be getting World Cup related updates Nepali ma. So let's get started. So UEFA World Cup Qualifiers 2022 को जे playoffs तीनटा पाथ में डिवाइड गरिएको छ पाथ ए पाथ बी र पाथ सी र इस पाथ में चार वटा टीम कम्पिट गर्ने छन् यो नकआउट राउंड हुने छ जसमा एक गेम जित्ने बित्तिकै फाइनल्स में पुग्ने छ र फाइनल्स जित्ने टीम चाहिँ वर्ल्ड कप में पार्टिसिपेट गर्ने छ सो लेट्स स्टार्ट प्रेडिक्ट गर्नको लागि पाथ ए बाट सो पाथ ए मा चाहिँ वेल्स र अस्ट्रिया युक्रेन र स्कटल्यान्ड छन् र युक्रेन र स्कटल्यान्डको गेम मार्च 24 मा हुनुपर्ने थियो तर वार रिजन्सहरूले गर्दाखेरि चाहिँ त्यसलाई जुनमा सारिएको छ र वेल्स र अस्ट्रियाको गेम 25 मार्चमा हुँदैछ सो वेल्स र अस्ट्रियाको गेममा चाहिँ आई थिङ्क वेल्सले चाहिँ यो गेम जित्नेछ 2-0 किनकि वेल्स चाहिँ डिजर्भिङ टिम जस्तो लाग्छ मलाई अस्ट्रियाको कम्पेरिजनमा तर आई विल बी भेरी ह्याप्पी इफ अस्ट्रियाले चाहिँ वेल्सलाई हराएर अगाडि आयो भने किनकि नयाँ टिमले चान्स पाउँछ सो आई लभ टु सी द्याट होइन अनि स्कटल्यान्ड र युक्रेनको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यो अलि क्विक हुन्छ अहिले नै भन्नको लागि तर भए पनि म चाहिँ स्कटल्यान्डले 1-0 या 2-0 जित्छ स्पेसिफिकली 1-0 जित्छ जस्तो लाग्छ किनकि भर्खरै वार चलिरहेको छ अहिले पनि वार भइरहेको छ युक्रेनमा चाहिँ सो अब प्र्याक्टिस गर्नको लागि कन्डिसनहरू ठिक छैन युक्रेनको लागि सो आई थिङ्क स्कटल्यान्डले चाहिँ यो अपर्च्युनिटीलाई राम्रोसँग युज गर्छ र स्कटल्यान्डले युक्रेनलाई 1-0 हराएर चाहिँ फाइनलमा जान्छ र फाइनलमा वेल्स र स्कटल्यान्ड भेट्दाखेरि आई थिङ्क वेल्सले स्कटल्यान्डलाई 1-1 ड्र भएर पेनाल्टीमा हराउँछ जस्तो लाग्छ सो पाथ एबाट वेल्स वर्ल्ड कपमा जान्छ जस्तो लाग्छ मलाई र पाथ बीको कुरा गर्दाखेरि चाहिँ रसिया र पोल्यान्डमा रसिया ब्यान्ड भइसकेको छ यो गेम 24 मार्चमा हुनुपर्ने थियो तर रसिया ब्यान्ड भइसकेपछि पोल्यान्ड सिधै फाइनलमा पुगिसकेको छ र अर्को दुईवटा टिम छ स्विडेन र चेक रिपब्लिक स्विडेन र चेक रिपब्लिकमा चाहिँ आई थिङ्क चेक रिपब्लिकले जित्छ कि जस्तो मलाई लाग्छ स्विडेन अलिकति डिजर्भिङ टिम छ तर भए पनि चेक रिपब्लिकले जित्छ जस्तो मलाई लाग्छ र चेक रिपब्लिकले चाहिँ 2-1 हराउँछ स्विडेनलाई जस्तो लाग्छ मलाई किनकि स्विडेनको डिफेन्समा चाहिँ म त्यति सन्तुष्ट छैन सो फाइनलमा चाहिँ पोल्यान्ड र चेक रिपब्लिक भिड्ने छन् र पोल्यान्ड र चेक रिपब्लिकमा चाहिँ आल गो विथ चेक रिपब्लिक फेरि पनि र चेक रिपब्लिक चाहिँ वर्ल्ड कपको लागि क्वालिफाई गर्छ पोल्यान्ड र चेक रिपब्लिकमा चाहिँ पोल्यान्डले पनि 1-2 हार्छ जस्तो लाग्छ मलाई चाहिँ ए अब पाथ सीको कुरा गर्दाखेरि चाहिँ पोर्चुगल टर्की इटाली र नर्थ मेसिडोनिया छ इटली र नर्थ मेसिडोनिया छ सो यो ग्रुप चाहिँ अलिकति इन्ट्रेस्टिङ ग्रुप छ सो फर्स्टमा पोर्चुगल र टर्कीको कुरा गर्दाखेरि चाहिँ टर्की अन्डर रेटेड टिम हो ठुल्ठुलो टिमलाई अपसेट गर्न सक्ने क्यापेसिटी राख्छ टर्कीले र पोर्चुगल त अब हाई फ्यान फलोइङ भएको एकदम पपुलर टिम भइहाल्यो CR7 को टिम सो यो टिम यो गेममा चाहिँ आई गेस टर्कीले चाहिँ पोर्चुगललाई जित्छ जस्तो लाग्छ मलाई अब यो चाहिँ मैले कम्प्लिटली लकको भरमा कुरा गरिरहेको छु अब अहिलेको CR7 को फर्म हेर्दाखेरि र टर्कीको गेमले हेर्दाखेरि चाहिँ म टर्कीको गेम लक र गेमले दुवैले फेभर गरेको जस्तो लागेको छ मलाई टर्कीले सो टर्कीले पोल्यान्डलाई 1-0 हराउँछ र फाइनलमा जान्छ जस्तो लाग्छ मेरो प्रेडिक्सन हो सबैको आफ्नो आफ्नो हुन्छ होइन सो इट डिपेन्ड्स अपन यु तपाईँहरूको प्रेडिक्सन पनि कमेन्टमा लेख्नु नबिर्सिनु होला र इटली र नर्थ मेसिडोनियामा चाहिँ इटलीले लास्ट टाइमको वर्ल्ड कप मिस गरेको छ यसपालिको युरो च्याम्पियन्स पनि हुन् सो आई लभ टु सी देम इन वर्ल्ड कप सो इटलीले चाहिँ नर्थ मेसिडोनियालाई 3-0 हराउँछ जस्तो लाग्छ मलाई किनकि नर्थ मेसिडोनियाको टिम मलाई त्यति चित्त बुझ्दो लाग्दैन लाइक त्यस्तो इटलीसँग कम्पिट गर्छ जस्तो मलाई लाग्दैन सो इटली चाहिँ 3-0 हराएर फाइनल जान्छ र टर्की र इटलीको फाइनल हुन्छ प्लेअफ फाइनल र त्यसमा टर्कीलाई चाहिँ 1-0 इटलीले हराएर वर्ल्ड कप को लागि क्वालिफाई गर्छ जस्तो मलाई लाग्छ सो गाइज दिस वाज फर टुडे आजको लागि यति नै सबैको आफ्नो आफ्नो थट्स हुन्छ सबैको आफ्नो आफ्नो प्रेडिक्सन हुन्छ सो मिल्न नमिल्ने त्यो गेम पछि मात्र थाहा हुन्छ सो आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र कोही पनि कुनै अरू टिमको सपोर्टर हुनुहुन्छ भने आई रेस्पेक्ट यो टिम तपाईँहरूको थट्सलाई म एकदमै सम्मान गर्छु सो आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम One goal.
Jai Nepal.